तथा रजत जयंती महोत्सव कार्यक्रम हामीले दुई दिन सञ्चालन गर्ने जमरको गरे अनुसार हिजो हाम्रो उद्घाटन सत्र सकिसकिएको छ। हिजोको उद्घाटन सत्रमा यस विद्यालयका तर्फबाट ज्ञान ज्योति आइडल हामीले छानिसकेका छौँ। उहाँहरूलाई केही समय पछाडि पुरस्कार तथा ट्रफीले सम्मान हामी गर्नेछौँ। आजको कार्यक्रम सम्मान आजको कार्यक्रम समापनको उद्घाटन कार्यक्रम 12 बजे हुनेछ। त्योभन्दा अगाडि उपस्थित रहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनी तथा अभिभावक ज्यूहरूलाई बोर नहोस् भनेर हाम्रा केही कार्यक्रमहरू यहाँहरू समक्ष हामी पस्किनेछौँ र औपचारिक रूपमा हाम्रो कार्यक्रम 12 बजेबाट सुरु हुनेछ भन्दै कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन सभापति यानि कि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुँदा आजको यस सभाको सभाध्यक्ष गरिदिनु हुन यसै विद्यालयका संस्थापक प्रिन्सिपल श्री देवी सिटौलाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको सल्लाहअनुसार म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। त्यसपछि आजको प्रमुख अतिथि हुनुहुन्छ अजमर राई जिल्ला समन्वय समिति मोरङका संयोजक। उहाँको उपस्थिति अहिले भइसकेको छैन। हामीलाई जानकारी भएअनुसार 12 बजे उहाँको उपस्थिति हुनेछ। त्यस पछाडि उहाँलाई आसन ग्रहण गराउने नै छु। र हाम्रा आजका विशिष्ट अतिथि हुनुहुन्छ भक्ति प्रसाद सिटौला, नेपाली काङ्ग्रेसका नगर सुन्दर हरैचा नगरपालिकाका सभापति। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर नेकपा एमालेका सुन्दर हरैचा नगरपालिकाका नगर सचिव सन्तोष घिमिरेज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा सिबी कलेजको संस्थापक देव सिटौलाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रा समाजसेवी हाम्रा समादरणीय अभिभावक मोहन आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर समाजसेवी भागवत पौडेज्यूलाई र हाम्रा अभिभावक पनि पूर्व अभिभावक र अहिले उहाँ शुभचिन्तक हुनुभएको छ उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आदरणीय दाजु प्रकाश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर नागरिक समाज 7 नम्बर वडाकी सदस्य श्री शारद नेउपानेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर स्वतन्त्र नागरिक समाज सुन्दर हरैचा साथका अध्यक्ष श्री चिरञ्जीवी शिवकोटीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर डिएम स्कुल इटरीका प्रतिनिधि श्री विश्वास सिटौलाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरा भगवान् रूपी सम्पूर्ण अभिभावकहरूलाई एकमुष्ट रूपमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर यस विद्यालयमा कार्यरत शिक्षक कर्मचारी र सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरूलाई यथास्थानमा आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसपछि
हाम्रो अब यो अतिथिहरुको आसन गर्नको क्रमलाई यहाँ थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु सयौ थुंगा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली थुंगा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल ज्ञान भूमि शांति भूमि तारा पहाड़ हिमालय अखंड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल आदरणीय अभिभावक महोदयहरू हिजो पनि यहाँहरू उपस्थित हुनुभयो आज पनि आउनु भएको छ फेरि पनि म यहाँहरूलाई धन्यवाद नदी मेरा शब्दहरूलाई अगाडि बढाउन म सक्दिन हाम्रो 25 वर्ष पुगेको अवसरमा 24 वसन्तहरू पार गर्दै विभिन्न आरोह र अवरोहहरूलाई छिचोल्दै आज हामी यो अवस्थामा आइपुग्न सफल भएका छौँ यसको श्रेय हामीले हाम्रा आदरणीय अभिभावकहरूलाई दिनुपर्छ र म दिन चाहन्छु उहाँहरूको विश्वास उहाँहरूको सद्भाव अनि उहाँहरूको मायाले आज हामी आज म तपाईँहरूको समक्ष यसरी पोडियममा उभिएर बोल्न पाएको छु त्यसो हुँदा फेरि पनि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मेरा विद्यार्थी भाइ बहिनीहरूलाई तालीले उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म अनुरोध गर्दछु धेरै अभिभावकहरू हिजो आउनुभयो अब सधैँभरि फुर्सद पनि नहुँदो रहेछ हाम्रो ठाउँ कृषि प्रधान ठाउँ हो त्यसो भएको हुनाले जे जति गार्जेन आउनुभएको छ आउने क्रम जारी नै छ र आउनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु यहाँहरूलाई मैले धन्यवाद दिइसकेँ अब यहाँहरूसित मैले यसरी उभिएर दुई चार कुरा राख्न म सान्दर्भिक ठान्दछु किनभने यति धेरै गार्जेनहरू प्लस हाम्रा विद्यार्थीहरू कम्बाइन भएको बेला बोल्ने अवसर नपाउन सकिन्छ यस्ता दिनहरू यस्ता समयहरू सधैँभरि आइरहँदैनन् यसको लागि हामीले समय कुर्नु पर्दो रहेछ हामीले वर्ष दिन पछि हामीले एनुअल फङ्सन गर्छौँ वार्षिक उत्सव गर्छौँ त्यो वार्षिक उत्सवमा चाहिँ यसरी हाम्रा धेरै गार्जेनहरूसँगको भेट हुँदो रहेछ त्यही भएरै हिजो मैले लाइफ कोचलाई यहाँ निमन्त्रणा गरेको थिएँ कति अभिभावकहरूले त्यो लाइफ कोचको ट्रेनिङ लिन पाउनुभयो धेरै अभिभावकहरू त हिँडिसक्नु भएको थियो उहाँ चाहिँ थाइल्यान्ड स्कुलर्स हो उहाँले आएर धेरै कुराहरू गरेर पनि जानुभयो फेरि पनि त्यस्तो प्रकारको कार्यक्रम हामी यहाँहरू समक्ष राख्ने नै छौँ अब म केही थोरै कुराहरू राख्न चाहन्छु किनभने आजको दिन चाहिँ वास्तवमा हाम्रा नानीहरूको दिन हो उहाँहरूको प्रतिभालाई हामीले कदर गर्ने दिन हो उहाँहरूले देखाएको उहाँहरूले पाएको उत्कृष्टको नतिजालाई आज हामी मेडलद्वारा सर्टिफिकेटद्वारा प्रमाणपत्रद्वारा उहाँहरूलाई हामी सम्मान गर्छौँ सम्मान गर्ने दिन हो त्यसो हुँदा यहाँहरू समक्ष मैले धेरै कुरा राख्न चाहन्न किनभने मेरो भाषणभन्दा पनि नानीहरूको प्रतिभाहरू हेर्नको लागि यहाँहरू लालायित भएर यहाँ उपस्थित हुनुभएको छ तर पनि म थोरै कुराहरू राख्ने यहाँहरू समक्ष अनुमति चाहन्छु वास्तवमा COVID-19 पछि विश्व परिवर्तन भएको छ विश्व यसरी परिवर्तन भएको छ कि
तीन वर्ष भित्रमा संसार डिजिटलाइजेसन भएको छ। तीन वर्ष भित्रमा हामी सबै अहिले स्क्रिन भएका छौँ, स्क्रिनमा चल्ने भएका छौँ, डिजिटलमा चढ्ने भएका छौँ, अनलाइनमा चल्ने भएका छौँ। वास्तवमा यो विज्ञानको फड्को हो, यो विकासको फड्को हो, तर पनि राम्रा कुराहरू सधैँभरि वरदान हुँदैनन्। राम्रा कुराहरू कहिलेकाहीँ अभिशाप पनि हुन सक्छन्। विज्ञान वरदान हो, सँगसँगै यो अभिशाप पनि हो। त्यसो हुँदाखेरि हामीले प्रयोग गराइमा यो भर पर्छ। हामीले कसरी कुनै पनि चिजलाई प्रयोग गर्छौँ त्यो वरदान हो कि अभिशाप हो भन्ने कुराहरू थाहा हुन्छ। अहिले एउटा समस्या आएको छ, मोबाइलको समस्या। नानीहरूले टेलिभिजन हेर्न छोडिसके। हामी भन्थ्यौँ सर हाम्रा नानीहरू त पढ्दैनन्, टेलिभिजनको अगाडि बस्छन्, कसरी यो टेलिभिजनको लत छुटाउनु? तपाईँहरूको नानीहरूको टेलिभिजनको लत अहिले मोबाइलले छुटाइदियो। अब अहिले त नानीहरूलाई मोबाइल चलाउने रुटिन भइसकेको छ। जसरी खाना खाने रुटिन हामीले बनाएका छौँ, खाजा खाने रुटिन जसरी हामीले बनाएका छौँ, त्यसै गरी नानीहरूलाई मोबाइल चलाउने रुटिन हामीले बनाइदिएको छ। म यहाँहरूलाई के जानकारी गराउँ भने मोबाइल विज्ञान हो, मोबाइल वरदान हो, मोबाइल विकास हो, यसभित्र संसार छ, यसले संसार चिनाउँछ। हाम्रा नानीहरूको दिमागमा नयाँ स्फूर्ति, नयाँ सोच, नयाँ कुराहरूको यसले विकास गराउँछ। सँगसँगै यदि त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने हाम्रा नानीहरूको भविष्य अन्धकार हुन्छ, नानीहरूको भविष्य बन्दैन। त्यसो हुँदा म यहाँहरूलाई के अनुरोध गरौँ भने हाम्रा नानीहरूलाई मोबाइलबाट तपाईँहरू टाढा नराखिदिनुहोस्। सकिँदैन, अब नसक्ने काम गर्न हुन्न, किनभने मोबाइल त एउटा जीवनको पाटो भइसकेको छ, मोबाइल जीवनको एउटा पाटो भइसकेको छ। मैले भनिरहँदा उहाँहरू ताली पड्काउँदै हुनुहुन्छ। त्यसले गर्दा जीवनसित गाँसिएका कुरालाई निकाल्न सक्दैनौँ, त्यसलाई छुटाउन हुन्न, तर यहाँहरूले त्यसलाई म्यानेज गरिदिनु पऱ्यो, व्यवस्थापन गरिदिनु पऱ्यो। नानीहरूलाई कतिखेर मोबाइल चलाउन दिने त्यसको व्यवस्था यहाँहरूले गरिदिनु भयो भने पक्कै पनि नानीहरूको भविष्य बन्छ, बन्छ, बन्छ भविष्य। यहाँहरूले फेरि पनि हामीहरूसित मोबाइल कसरी छुटाउने नभनिदिनु होला। सर मोबाइलको व्यवस्थापन चाहिँ कसरी गरौँ भन्नेपट्टि अब हामी लाग्नुपर्ने हुन्छ। त्यसको व्यवस्थापन गर्नु जरुरी छ। त्यसको लागि हामी यहाँहरूलाई पनि सहयोग गर्छौँ, यहाँहरूलाई हामी एक्सपर्ट्सहरू ल्याउँछौँ। एक्सपर्ट्सहरू ल्याएर मोबाइललाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू यहाँहरूलाई हामी दिन्छौँ, छिट्टै दिँदैछौँ। बोलाएको बेला यहाँहरू आइदिनु होला। मैले यसपछि भन्नुपर्ने कुरा के छ भने हामी प्राणीहरू जहिले पनि नयाँ कुराहरू खोज्छौँ। हामी चाहे हामी बस्दा होस् अथवा हिँड्दा होस् अथवा गफ गर्दा होस् अथवा कुनै अवसर अथवा कुनै त्यस्ता पार्टी सेमिनारमा जाँदा होस् नयाँ कुराहरू हामीलाई चाहिन्छ। त्यसले गर्दा आफ्ना नानीहरूलाई तपाईँहरूले पनि केही नयाँ कुराहरू दिनुपर्छ। त्यसको लागि पैसो लाग्दैन, त्यसको लागि पैसो लाग्दैन। नयाँ कुराहरू दिनको लागि व्यवस्थापन गरिदिनुपर्छ, कोठाको व्यवस्थापन तपाईँहरूले गरिदिनुपर्छ। एक महिना अगाडिको कोठाको व्यवस्थापन र अर्को महिनाको अगाडि पछाडिको व्यवस्थापन छुट्टै हुनुपर्छ नानीहरूको लागि, अनि मात्रै सिर्जना आउँछ। एकै ठाउँमा एउटै कुराहरू गर्न कोही पनि मन पराउँदैन। त्यसमाथि पनि त नानीहरू त अहिले यो 21औँ सदीका नानीहरू हुन्, 21औँ शताब्दीका नानीहरू हुन्। उनीहरू जहिले पनि अगाडि मात्रै बढ्न चाहन्छन्, उनीहरूलाई हामीले पछाडि धकेल्ने काम गर्न हुन्न। त्यसले गर्दा केही नयाँपन उहाँहरूलाई दिनुहोस्, केही नयाँ कुराहरू उहाँहरूलाई दिनुहोस्। नयाँ खानेकुरा मैले भन्दैछु, नयाँ के हुनसक्छ? नयाँ खानेकुराहरू उहाँहरूलाई दिन सकिन्छ आफ्नो घरमै तयार गरेर, जो चाहिँ स्वास्थ्यकर हुन्छ। नयाँ कुरा हुनसक्छ, मकैको च्याख्लो हुनसक्छ, आलुको ढिँडो हुनसक्छ, फापरको रोटी हुनसक्छ, जसले चाहिँ स्वास्थ्यमा फाइदा गर्छ। जङ्क फुडको सट्टा
त्यस्ता खानेकुराहरू हामीले खुवायौँ भने हाम्रो नानीहरूको दिमागमा पनि नयाँ प्रकारको हलचल पैदा गर्छ, नयाँ प्रकारका कुराहरू आउँछन्, त्यस्ता नयाँ कुराहरू हामी गरिदिन सक्छौँ, नयाँ म्यानेजमेन्ट, कोठाको नयाँ म्यानेजमेन्ट हामी गरिदिन सक्छौँ, नानीहरूलाई नयाँ प्रकारको कपडाहरू हामी उहाँहरूलाई दिन सक्छौँ। तर पनि जे गरे पनि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो धर्म, हाम्रो परम्परालाई कहिले पनि हामीले बिर्सनु हुँदैन। हाम्रा नानीहरूलाई हामीले हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, परम्परा, धर्म, चालचलनलाई उहाँहरूलाई हामीले छोडेर जानुपर्छ। परम्परा भनेकै त्यही हो। हाम्रा पुर्खाहरूले हामीलाई ती परम्पराहरू छोडिदिनुभयो, हामी त्यसमा अहिले हुर्किरहेका छौँ। हामीले हाम्रा आउने पुस्ताहरूलाई हामीले त्यो छोडेर जाने हो। उहाँहरूले अरूलाई हस्तान्तरण हुने कुरा हो यो भनेको। परम्परा, संस्कार भन्ने कुरा चाहिँ हस्तान्तरण हुने कुरा हो। कहिलेकाहीँ कस्ता हुन्छन् भन्दाखेरि ती परम्परा र संस्कारले समाजलाई बिगार्न सक्छ, विकासको गोरेटोलाई, विकासको बाटोलाई अवरुद्ध गरिदिन सक्छ। त्यस्तालाई हामीले परिवर्तन गर्नुपर्छ। पहिलादेखि चलिआएका संस्कारहरूलाई हुबहु हामीले लागू गर्नुपर्छ भन्ने छैन। हाम्रा पिता पुर्खाले चलाएका कति कुसंस्कारहरू पनि छन्, तिनीहरूलाई हामीले छोडिदिनुपर्छ र राम्रा प्रकारका संस्कारहरू चाहिँ हाम्रा नानीहरूलाई हस्तान्तरण गर्दै हामीले जानुपर्छ। मैले कर्णशाक्यको एउटा किताब पढेको थिएँ, सोच भन्ने। उहाँको पुस्तकका मात्रै दुईवटा कुरा मैले अहिलेसम्म याद छ, धेरै कुरा याद छैन। उहाँ के भन्नुहुन्थ्यो भने, जब म सानो थिएँ, जब म केटाकेटी थिएँ, मेरी आमा मन्दिर जानुहुन्थ्यो, म पछि पछि जान्थेँ। आमा मन्दिरभित्र पूजा गर्नुहुन्थ्यो, म चौरमा खेल्थेँ, म मन्दिरको ग्राउन्डमा खेल्थेँ। बिस्तारै म वयस्क हुँदै गएँ, त्यसपछि मैले धर्म, संस्कृति, संस्कारलाई बिर्सदै गएँ, मैले छोड्दै गएँ। जब मैले बिहे गरेँ, त्यसपछि मेरी श्रीमतीको लागि म मन्दिर गएँ, म आफ्नो लागि गइनँ। अनि जब बुढो हुन्छ, त्यसपछि चाहिँ वास्तवमा आफ्नो लागि मान्छे मन्दिर जाने, धार्मिक कार्यहरू गर्ने, संस्कारहरू गर्ने काम चाहिँ बुढो भइसकेपछि मान्छेले गर्छ अरे। एउटा सोचको कुरो रहेछ। त्यसले गर्दा समयअनुसार परिवर्तन हुनु जरुरी पनि छ। सम्पूर्ण विशिष्ट अतिथि, अतिथि लगायत सम्पूर्ण अभिभावक महोदयहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अनि यो कार्यक्रमलाई सफल पार्नको लागि हिजो र आज दिनभरि एक्टिभ रूपले, सक्रिय रूपले खट्ने मेरा टिमका शिक्षक तथा कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, यो भिडियो खिच्ने हाम्रो फोटोग्राफर मित्र, त्यसपछि यो डिजिटल, यो साउन्डमा सहयोग गर्ने पत्र भाइहरू, अनि नृत्य प्रशिक्षकज्यू, र त्यसपछि गायन प्रशिक्षकज्यू, सम्पूर्णलाई म स्वागत गर्दै, यहाँहरूलाई स्वागत सँगसँगै धन्यवाद पनि दिँदै अब यो आजको कार्यक्रमलाई म सभापतिको हैसियतले अगाडि बढाउनको लागि म मास्टर अफ सियरमनी आजका उद्घोषक मित्र जयन्द्र सरलाई अनुरोध गर्दछु। धन्यवाद।
दिनुभो मेरी सानी सानी माले चॉकलेट दिनुभो शुक्रबार स्कूल मा मैले गीत गाउँदा शुक्रबार स्कूल मैले गीत गाउँदा खुशी भई गुरु माले स्याबास भन्नुभो खुशी भई गुरु माले स्याबास भन्नुभो शनिबार नुआए हाँसे खेलेर माए शनिबार नुआए हाँसे खेलेर माए खाजा साजा खाए पछि पुस्तक समाए खाजा साजा खाए पछि पुस्तक समाए यसरी नै बिते मेरा सात बार सात दिन यसरी नै बिते मेरा सात बार सात दिन बन साथी कस्ता रहे तिम्रा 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 सात दिन I am very delighted to express my views and opinions in front of this huge mass
on the auspicious occasion of the Silver Jubilee of our school. Today, my topic is the role of parent in ensuring the quality education of their children. So without any delay, I would like to dive inside my topic. Parents are the backbone of the children's future. They will ensure each and everything required for their children. Our children longs to be skilled, gain knowledge, and all of other general education from school and universities. But to remind you, for every children, parents are their first teachers, and their home are the first school where they learn to tackle with the society and to tackle with the problems in the upcoming future. They also learn the social rules and regulations and the ways to be the responsible citizen of the society. Besides all of these responsibilities, parents also play a vital role in ensuring the quality education of their children. For this, parents have to sacrifice all of their dreams and desires just to make their children's future bright and uplift their career. It is really a hard subject matter to look after their children and keep them away from bad habits and negative impact of their society. To ensure quality education of the children, parents have to follow some of the guidelines like regularly visualizing their children's study, understanding their children's problem and helping them to solve it together. Because recent study shows that the downfall of maximum students' study is caused by family pressure and other study stress. So it becomes the responsibility of a parent to look after their children and make them able to face such problems in the upcoming future. Parents should guide their children properly and should be the best friend of their children rather than a guardian. They should spend time with their children and perform various entertaining activities that may help their children to reduce stress and concentrate more on their studies. Here presented, all ladies and gentlemen, it is the responsibilities of a children to look after their parent, as their parent have sacrificed their dreams and desires just to uplift our career and make a bright future of the children. So if a children is not able to do so, then the success of his or her will be regarded as useless. Therefore, not only this, I would like to appreciate and applaud each and every parent who are listening my voice, whether directly or indirectly through different medium. I would like to salute them for their sacrifice and determination for our bright future. And by saying this much, I would like to start my short speech. Thank you. Thank you.
अध्यापक दिवस कार्यक्रम का सभाध्यक्ष महोदय यस कार्यक्रम का प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यू यसै विद्यालयका प्रधानाध्यापकज्यू अन्य अतिथिज्यू गुरुवर्ग यहाँ पाल्नु भएका आदरणीय अभिभावकज्यू तथा सम्पूर्ण साथीहरूलाई म कक्षा 9 को छात्र सिर्जना शेषबाट हार्दिक नमस्कार आज यस विद्यालयको 25 स्थापना दिवस अर्थात् रजन जयन्ती एवं अभिभावक दिवस रहने हुँदा यस अवसरमा मैले पनि छोटो मन्तव्य राख्न पाउँदा म अत्यन्तै हर्षित छु आज म गुणस्तरीय शिक्षा प्रदानबारे अभिभावकको दिवस अभिभावकको भूमिकामा केही कुराहरू बोल्न लागिरहेकी छु सभाध्यक्ष महोदय गुणस्तरीय शिक्षा भन्नाले हामीले लिने शिक्षा उच्च कोटिको वा गुणस्तरीयको हुन्छ भन्ने हो भने यस्तो शिक्षामा कस्तो खालको जिम्मेवारी हुन्छ त भन्ने कुरा अभिभावकले जान्न अति नै आवश्यकता छ पहिलो कुरा त अभिभावक भन्नाले कसलाई बुझिन्छ त सामान्यतामा अभिभावक भन्नाले हामी आफ्ना आमा बुवालाई मात्र बुझ्छौँ तर अभिभावक भन्नाले हामीलाई सही मार्गमा हिँड्न सिकाउने दिदी दादा काका काकी हजुरबा हजुरआमा आदि कोही पनि हुन सक्नुहुन्छ अर्थात् हामीलाई आवश्यकता पर्ने अनिवार्य वस्तुहरूको पूर्ति गराउन र शिक्षा दीक्षामा सहयोग गर्न र सधैँ आफ्नो समय अरूलाई दिन पछि नपर्ने व्यक्तित्व नै हाम्रा अभिभावक हुन् त्यसो भए के हुन्छ त विद्यार्थीप्रति उहाँहरूको भूमिका हामी विद्यार्थी हौँ विद्याको मन्दिरमा दिनहुँ आएर हामी विद्या लिएर जान्छौँ तर घरमा पनि अभिभावकहरूले यसको निगरानी गरिदिने कार्य गर्नुपर्दछ स्कुलमा आउने र जाने बित्तिकैमा विद्यार्थी हुँदैन त्यसका लागि त विद्यालयले तोकिएका नीति नियमभित्र पालना गरेर विद्यालयले तोकिएका पोसाक अर्थात् ड्रेस पनि लगाउनुपर्छ र अभिभावकले बन्दोबस्त पनि गरिदिनुपर्छ र अभिभावकको पहिलो दायित्व भनेको नै आफ्ना नानीहरूलाई विद्यार्थीकोमा परिवर्तन गर्नु हो र यसका लागि किताब कलम झोलाहरूको बन्दोबस्त पनि मिलाइदिनुपर्छ र आफ्ना नानीहरूलाई विद्यालयमा भर्ना गर्नुपर्छ र उनीहरूलाई चाहिने हरेक शुल्कहरू तिरिदिनुपर्छ र यो पनि ना अभिभावकको पहिलो कर्तव्य नै हो र तत्पश्चात हामीले भए जस्ता शिक्षा भए नभए र बेला बेलामा विद्यालय गएर सम्बन्धित शिक्षा सम्बन्धित विषयका शिक्षक घरलाई आफ्ना नानीहरूको बारेमा सोधखोज पनि गर्नुपर्छ यस्तो गर्नाले आफ्ना अभिभावक र अभिभावक र विद्यालयको सम्बन्ध पनि निकै नै राम्रो हुन्छ र आफ्ना नानीहरूको बारेमा पनि जान्न सकिन्छ र उनीहरूको कमी कमजोरीहरूलाई पनि थाहा पाइन्छ आजको युग भनेको 21 औं शताब्दीको युग हो जहाँ मानिसहरूका टाउका ठुला हुन्छन् भने हात खुट्टाहरू साना हुन्छन् यसो सोच्दाखेरि त यो कुरा सत्य जस्तो पनि लाग्छ किनभने आजको युग भनेको विज्ञान र प्रविधिको युग हो जहाँ हरेक कामहरू आफ्ना मस्तिष्क अर्थात् दिमागले गर्नुपर्छ भने हात खुट्टाले गर्नुपर्ने कार्यहरू निकै नै कम हुन्छ किनभने हामीले हिँडेर जाने पर्ने ठाउँमा उड्नेदेखि लिएर गुड्नेसम्मको सवारी साधनको बन्दोबस्त छ र हातले गर्नुपर्ने कार्यहरूमा मसिनरी चिज र मानवीय यन्त्रको पनि जताततै बन्दोबस्त छ यसमा म के कुरा जोड्न चाहिरहेकी छु भने आफ्ना नानीहरूलाई यस्तो सामग्रीहरूको बन्दोबस्त मिलाइदिनुपर्छ यसो गर्नाले आफ्ना नानीहरूको शिक्षामा पनि धेरै राम्रो हुन्छ र आफ्नो नानीहरूलाई विश्वमा चिनाउने हो भने यस्ता सामग्रीहरूको उपलब्ध गरिदिनु पर्दछ आजको युग भनेको प्रतिस्पर्धात्मक युग हो जहाँ गुणस्तरीय शिक्षाको धेरै नै आवश्यकता हुन्छ यसकारण आफ्ना नानीहरूलाई गुणस्तरीय शिक्षा प्रदानका लागि सहयोग गर्नुपर्छ आफ्ना नानीहरूको भविष्य निर्माणका लागि अभिभावकको निकै नै ठुलो महत्त्व हुन्छ त्यसकारणले आफ्ना नानीहरूको क्रियाकलापमा भाग लिई उनीहरूलाई सकारात्मक कार्यमा हौसला र प्रेरणा पनि दिनुपर्छ आफ्ना नानीहरूको लागि समय निकाल्नुपर्छ र उनीहरूलाई केही राम्रा र नराम्रा बारे ज्ञानहरू पनि दिनुपर्छ आफ्ना नानीहरूलाई सही र गलतको कुराहरू र ज्ञानहरू पनि दिनुपर्छ अभिभावकको यही चाहना हो कि आफ्ना नानीहरूले उत्कृष्ट मार्क्स अङ्क ल्याउने परीक्षामा तर यसको लागि आफ्ना अभिभावकहरूले पनि आफ्ना नानीको लागि धेरै नै सहयोग गर्नुपर्छ उनीहरूलाई प्रेरणा र हौसला दिनुपर्छ अघि बढ्नलाई सहायता दिनुपर्छ अनि मात्र उनीहरूले आफ्ना सिकेका सिपहरूलाई भविष्यमा उतार्न सक्छन् भन्ने आफ्ना मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद Thank you.
ज्ञान भनेको के हो यहाँहरुलाई थाहा छदैछ ज्योति भनेको के हो यहाँहरुलाई थाहा छदैछ त्यसकारणले गर्दाखेरि ज्ञान ज्योति स्कुलले आज एउटा शिक्षामा मात्र होइन पढेर मात्रै आफ्नो ज्ञान हासिल गर्न सकिदैन र हरेक अतिरिक्त क्रियाकलापहरु जस्तो नाचहरु भयो जस्तो नृत्य कलाकारहरु भयो वाद्यवादक भयो संगीत भयो खेलहरु भयो विभिन्न विधामा विभिन्न ठाउँहरुबाट पुरस्कारहरु लिएर आएको कुरा पनि हामीले बुझेका छौं र यता यो सबै अभिभावकज्यूहरुलाई सर्वविदितै भएको कुराहरु छ त्यसकारणले गर्दाखेरि सुन्दर खर्चा नगरपालिका जम्मा 8 वार्ड नम्बर 7 मा जम्मा 8 ठोडा स्कुलहरु छन् त्यसमध्येमा 3 टा सरकारी स्कुल र 5 वटा यस्तो एउटा यो बोर्डिङ स्कुलहरु छन् अथवा निजी स्कुलहरु छन् त्यसमध्येको अहिले सम्म हाम्रो अनुभव र हाम्रो बुझाइमा ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुल सबैभन्दा अग्र स्थानमा छ भन्ने कुरा सबै जनसमुदाय र हामीले महसुस गरेको कुराहरु यहाँलाई अवगतै भएको कुराहरु हो त्यसकारणले गर्दाखेरि ज्ञान ज्योति बोर्डिङ स्कुलका विद्यार्थीहरुले हामीले सुनेका छौं र यस स्कुलबाट आफ्नो एउटा नर्मली 10 कक्षा पास गरी अथवा एसएलसी गरिसकेपछि उच्च शिक्षा अध्ययन गर्नको निमित्त गएका विद्यार्थीहरुले एउटा स्वास्थ्य क्षेत्रमा इन्जिनियरिङ क्षेत्रमा राम्रो नतिजा प्राप्त गरेर कतिपय विद्यार्थीहरु एकदमै स्कलरशिप र कतिपय 50% मा र कतिपय विद्यार्थीहरु राम्रो अध्ययन गरिरहेको कुरा अभिभावकज्यूहरुलाई हामी सबैलाई एकदम सर्वविदित भएको छ त्यसकारणले गर्दाखेरि आज यो एकदमै दुई दिने कार्यक्रम यो ज्ञान ज्योति बोर्डिङ स्कुलले एउटा 25 वार्षिक उत्सव तथा रजत जयन्ती र एवं अभिभावक शुभ दिवस अवसरमा मलाई बोलाएर पुरस्कार वितरण तथा दुई शब्द बोल्ने मौका दिनुभयो यहाँहरुलाई हामी सबै जनप्रतिनिधि तर्फबाट ज्ञान ज्योति बोर्डिङ स्कुललाई तथा सम्पूर्ण सरहरुलाई र यस 7 नम्बर वार्डको सबै अभिभावक ज्यूहरुलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिदै यो नजिकै आजबाट सुरु भएको 2079 सालको यो होलीको अवसरमा यहाँहरुको एकदम दीर्घायु सुस्वास्थ्य र एकदम कामना गर्दै सप्तरङ्गी फूलहरुले जसरी हामी रङहरुले हामी एकदमै रङ्गिएको देख्दाखेरि कति खुसी हुन्छौं त्यसरी नै आगामी दिनहरुमा यहाँहरुको आफ्नो जीवनशैली त्यसरी नै परिवर्तन होस् र यो स्कुलको पनि त्यसरी नै आफ्नो यो स्कुलको उत्तरोत्तर भविष्यको म कामना गर्दछु र एकदमै होलीको अवसरमा पावन अवसरमा यहाँहरुलाई हार्दिक एकदम स्वागत तथा ह्याप्पी होली भन्दै म बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार ह्याप्पी होली जय ज्ञान ज्योति स्कुल परमेश्वरी हामी अजन बाला मनुखेले मान्छे गरिरहेको सत्सन गरेर ल्याउ है हामी त के पनि जान्दैन है परमेश्वरी Say, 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 say
25औं महोत्सव वार्षिक उत्सव रजत जयन्ती एवं अभिभावक दिवसका अध्यक्ष तथा ज्ञान ज्योति विद्यालयका प्रिन्सिपल देवी सिटौला ज्यू मञ्चमा आसीन अतिथि ज्यूहरु नेपाली कांग्रेसका सभापति भक्ति प्रसाद सिटौला ज्यू निजी विद्यालय तथा सामाजिक विद्यालय का प्रधानाध्यापक प्रिंसिपल तथा विद्यालय का प्रतिनिधि शिक्षक ज्यूहरु आमंत्रित अन्य अतिथि ज्यूहरु आमंत्रित जनप्रतिनिधि ज्यूहरु पत्रकार बन्धुहरु आमन्त्रित अभिभावक ज्यूहरु र ज्ञान ज्योति विद्यालयका विद्यार्थी भाइबहिनीहरु र यो गोडगाउँ परिसर क्षेत्रका सम्पूर्ण लक प्रतिष्ठित व्यक्तित्वहरु मैले मान्नुपर्ने मैले स्वीकार्नुपर्ने दाजुभाइ दिदीबहिनीहरु विशेष गरेर यो ज्ञान ज्योति इंग्लिश बोर्डिङ स्कुलले आफ्नो 25औं वर्षको वार्षिक कार्यक्रम गरिरहँदा ए मलाई के लाग्यो भन्दाखेरि धेरै कुराहरुमा फड्को मारेका सिक्ने र सिकाउने कामहरुले गरेका छन् यो कुराले विद्यार्थीहरुमा जागरण बढेका अभिभावकहरुले उत्सव बढेका अनि भविष्यमा पनि यो यस्तो कार्यक्रमहरुले प्रतियोगितात्मक कार्यक्रमले भविष्यमा नानीहरुको र सिंगै समाजको विभिन्न जाति जनजाति भाषी अरुको आफ्नो पौराणिक संस्कृति झल्किने किसिमको कार्यक्रमहरु गरेको हुनाले यसले भविष्य सम्मत हाम्रो लोकोन्मत जातिहरुको लोकोन्मत संस्कृतिहरु जुन हराइरहने अवस्था बनेछ त्यसले पनि झल्काउने किसिमको कुराहरु ल्याउँदाखेरि यस्तो कार्यक्रमहरुमा यस्तो कार्यक्रमले देशकै लागि उन्नति र प्रगतिको शिखरमा पुग्ने देशकै लागि यो कुराले हाम्रो देश चारदा 36 वर्णको फुलबारी हो भन्ने कुरालाई परिचय गराइरहने कुरामा निरन्तरता कायम राख्नेछ भन्ने कुरामा मैले महसुस गरेको छु र अहिले अब हरेक कुरामा प्रतिस्पर्धा छ पढाइ लेखाइमा पनि प्रतिस्पर्धा त त्यो पहिल्यै हुने हो र अरु कुराहरुमा पनि प्रतिस्पर्धा भित्र छौँ
तर अब हाम्रो समाजमा धेरै प्रतिस्पर्धा भएको हुनाले कतिपय कुराहरु चाहिँ कति प्रतिस्पर्धा गर्ने कति कुराहरु प्रतिस्पर्धा नगर्ने यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरामा म चाहिँ म अभिभावक ज्यूहरुलाई गुरुवर्गहरुलाई विद्वत वर्गहरुलाई पत्रकार ज्यूहरुलाई म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु अहिले हाम्रो समाजमा कतिपय कुराहरु विकृतिको रूपमा पनि प्रतिस्पर्धा आएको जस्तो मलाई लाग्छ पैसा कमाउनेले सम्पत्ति हुनेले प्रतिस्पर्धा गरेका छ उनीहरुको खाइलाई हिँडाइको चल ढल नै फरक छ तर त्यही बाबुको छोरा त्यही बाजेको सन्तान चाहिँ अलि कमजोर भयो भने अनि त्यो कुराले अहिले हाम्रो समाज भित्रको रहेको कुरालाई अलिकति घटाउँछ कि भन्ने लाग्छ यो मैले विषय भन्दा फाल्टो कुरा भने यहाँ धेरै जनसमुदायहरू धेरै अभिभावकहरू देखेँ धेरै दिदीबहिनीहरू देखेँ त्यही कुराले यो कुरामा पनि हामीले प्रतिस्पर्धालाई अलिक कम गर्नुपर्छ भन्ने कुरा मैले अनुरोध गर्नु खोजेँ अरू कुरामा हामीले प्रतिस्पर्धा नै गर्ने हो खर्च गर्ने कुरामा फजुल खर्च गर्ने कुरामा प्रतिस्पर्धा गर्नु हुँदैन र कसको छोराको बिहामा ठुलो पार्टी दियो कसको छोरीको बिहामा धेरै दाइजो दियो भन्ने कुरामा प्रतिस्पर्धा गर्नु हुँदैन अरू कुरामा प्रतिस्पर्धा गरौँ शिक्षामा सबैभन्दा ठुलो प्रतिस्पर्धा गरौँ शिक्षा भनेको यस्तो सम्पत्ति हो न भाइ अंश लाग्छ न चोरले चोरेर लान्छ त्यो आफूमा मात्रै निहित हुन्छ त्यस कारणबाट त्यो कुरा चाहिँ हामीले शिक्षामा सबैभन्दा ठुलो प्रतिस्पर्धा गरौँ यसो भएको हुनाले शिक्षामा प्रतिस्पर्धा गऱ्यौँ भने हरेक कुरामा राष्ट्रलाई भोलि टेवा पुग्नेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम अत्यन्तै राम्रो छ अहिले सिकाउने र सिक्ने क्रममा हामी छौँ यसको सबै कुरा समीक्षा गरिहाल्नुपर्छ जस्तो मलाई लाग्दैन र यसको मूल्याङ्कन पनि गरिरहनुपर्छ जस्तो लाग्दैन मलाई लाग्छ पोहोरभन्दा पोहोरको वार्षिक उत्सव कस्तो थियो त्यसको आधारमा यो साल अलिक राम्रो भएको छ यही समीक्षा गर्ने हो र के कति कुराहरू यो साल पोहोरभन्दा थपियो के कति कुराहरूमा अलिक पुर्याइयो अब कमिङ वर्षमा गर्दाखेरि यो कुरा के कुरा कमी भयो आफै सरहरू आफै बुद्धिजीवी हुनुहुन्छ पढे लेखेका हुनुहुन्छ त्यहाँबाट निकालेर फेरि आगौँ यसलाई चाहिँ अरू थप ऊर्जा र बल पुर्याउने गरेर यो वार्षिक उत्सव गर्ने हो त्यसो भएको हुनाले यो वार्षिक उत्सवको म पूर्ण सफलताको कामना गर्दछु विद्यार्थी नानीहरूको म भविष्यको लागि उत्तर उत्तर प्रगति र उन्नतिको कामना गर्दछु अभिभावकज्यूहरूलाई पनि यसरी नै आफ्ना नानीहरूलाई सक्रियतापूर्वक क्रियाशीलतापूर्वक पढाइरहनुहोस् लेखाइरहनुहोस् भन्दै मेरो भनाइ अन्त्य गर्नु भन्दाखेरि यो 2079 सालको यो होली पर्वको उपलक्ष्यमा सबैले सुख शान्ति समृद्धिको कामना गर्दै ह्याप्पी होली भन्दै सबैलाई म हार्दिक सुख कामना गर्दै नमन व्यक्त गर्न चाहन्छु हस् धन्यवाद नमस्कार
तिमी हामी यसरी फिर्भाको दिन मन मेरो लुनानी बेमानी दिन तिमी हामी यसरी फिर्भाको दिन मन मेरो लुनानी बेमानी दिन फिर्भाको
मिल्ने माया खोजेको मन मिल्ने माया खोजेको दर्शन मन कामना पुर्याइदेऊ न सोचेको मन मिल्ने माया खोजे आहा मन मिल्ने माया खोजे for giving me this golden opportunity to deliver my speech on the auspicious occasion of Silver Jubilee of Gyan Jyoti English School. Honorable Chairperson as well as the founder principal of this school, respected special guests, chief guests and other distinguished guests, respected teachers, precious parents, journalists and all of my friends who are presented today. The topic of my today's speech program is role of parents to ensure quality education. And without any delay, I want to dive inside my topic. Quality education is the demand of 21st century. The role of parents are the main stakeholders related to the quality education of children. I focus to this topic because the education system hasn't shown its true ability to complete tasks and problem in education provided by Nepal's education institutes. The study is focused how to ensure the capabilities in children while improving the education system. A kid's education is starts from home and parents are their first teachers and have a key role in shaping of their future. A balance in study at both home and school modules are children's actual learning. Parents are their helping hand in their education journey and travel with them with true inspiration. Parental encouragement is the best way to successful students way. With parents should be a role model because kids easily be inspired by their parents do. So being a role model in their learning phase is one of the best way to get started. Parents will give them all the education they need.
parents should oversee their child activities because it is important to keep an eye on their activities, both what they do at their home and school. Parents should provide a pleasant atmosphere for their students to study, because and special environment is needed for students to complete their study. It is a fact that overworking parents have a tight schedule and they do not have any time for their children. So a lonely child cannot focus on their study because they need any parental support to complete their study. At last, I want to say that the study which is impractical and improper is meaningless. It's not only a parent's job to get ensure quality education, but it's also we students' role to focus on our study and good grades and make our parents proud. With this all, I want to conclude my sweet and hearty speech. सपना भरी भरी सना सना कतरा
सक्यो यो देशले सरपला धेरै अबेला भई सक्यो मेरो दे पसीना बगाऊ रागत बगेर गई सक्यो यो देशले सरपला धेरै अबेला भइसक्यो पसीना बगाऊ
तला तीरा उड़ जान थे धेरे टाढ़ा
कल कल खोला साइले जी झर झर झरना कल कल खोला साइले जी झर झर झरना रातो दिन साइले जी तिम्रै सम्झना रातो दिन साइले जी तिम्रै सम्झना मौरी साइलेजी रसै खोजेर घुम्छ मौरी साइलेजी रसै खोजेर यो मन घुम्छ साइलेजी तिमलाई रोजेर यो मन घुम्छ साइलेजी तिमलाई रोजेर सिद्को त पनि बिहानीको झुल्के घाममा सिद्को त पनि मलाई जस्तै हुन्छ कि भन तिमलाई नि मलाई जस्तै हुन्छ कि भन तिमलाई नि कल खोला साइले जी झर झर झरना कल कल खोला साइले जी झर झर झरना रातो दिन साइले जी तिम्रै सम्झना रातो दिन साइले जी तिम्रै सम्झना कोइलीको जीव मजुरको झने राम्रो मुहानी रुपै हजुरको झने राम्रो मुहानी रुपै हजुरको कल खोला साइले जी झर झर झरना कल कल खोला साइले जी झर झर झरना रातो दिन साइले जी तिम्रै सम्झना रातो दिन साइले जी तिम्रै सम्झना देखे रनी न देखे जोई गर्न पर्छ र आई छेउमै बस छोइएला जोई सर्न पर्छ र दाहाल
up and back it up like a Tonka truck. Dale. If you go hard, you gotta get on the floor. If you're a party freak, then step on the floor. If you're an animal, then tear up the floor. Dance the night away, live your life and stay young on the floor. Dance the night away, grab somebody, drink a little more.
be true. No games, you'll see. You can put the blame on me. Got a muñequita out of here and let it rain over me. My body don't lie. I'm out of my mind. Let it rain over me. I'm rising too high. Out of my mind. So let it rain over me. Ay, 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 ay. Let it rain over me. Ay, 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 ay. Oh,
with your brain, so don't sleep or snooze, snooze. I don't play no games, so don't get it confused, no. Cause you will lose, yeah. Now pump it up and back it up like a Tonka truck. If you go hard, you gotta get on the floor. If you're a party freak, then step on the floor. If you're an animal, then tear up the floor. Break the sweat on the floor. Yeah, we work on the floor. Don't stop, keep it moving, put your drinks up. Pick your body up and drop it on the floor. Let the rhythm change your world on the floor. You know we're running tonight on the floor. Brazil, Morocco, London to Ibiza, straight to LA, New York, Vegas. The way to live your life and stay young on the floor. Dance the night away, grab somebody, drink a little more. Africa.